सरकारले देशबाट बेरोजगार समस्या समाधान गर्ने लक्ष्य सहित गत फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएको छ। यो कार्यक्रममा सम्पूर्ण बेरोजगार युवालाई समेट्ने र बाध्यकारी वैदेशिक रोजगारीमा जाने युवाको संख्या पनि क्रमशः घटाउने सरकारको योजना छ। सरकारले प्रभावकारी योजनाको रूपमा अघि बढाएको प्रधानमन्त्री रोजगार कार्यक्रमले आम युवालाई जिम्मेवारको साटो आश्रित बनाउने विज्ञहरूको भनाइ छ। हाम्रो अहिले राज्य कसरी चलाएको छ भने सरकारले कमाएको पैसा बाँडफाँड गरेर खर्च गर, ऋण लिएर विकास गर, यसरी देश धेरै दिनसम्म चल्दैन। यो प्रधानमन्त्री स्वरोजगार अथवा रोजगार कार्यक्रम जुन ल्याइएको छ त्यसको दुई चारवटा चाहिँ नराम्रा पक्ष छन्। यसले युवाहरूमा गलत संस्कारको विकास गर्छ, किनभने वार्ड अध्यक्ष अथवा गाउँपालिकाको प्रमुख त्यस्तै नेताहरूको पछाडि लाएर ठकठाक प्रकृतिको काम गरेर निर्वाहमुखी एक महिना दुई महिनाको चाहिँ तलब खाएर बस्ने एउटा माहौल संस्कार सिर्जना गर्छ, जसले युवाहरूले चुनौती लिएर परिश्रम गरेर आफ्नो दक्षता अभिवृद्धि गरेर जागिर अथवा रोजगारीहरू खोज्ने चाहिँ उहाँहरूको संस्कारलाई बिगार्छ। सरकारले संविधान अनुसार रोजगारीको प्रत्याभूति गर्न लागेको यो कार्यक्रमलाई प्रभावकारी बनाउन योजना अनुसार पूर्वाधारको विकास, युवाको सिप विकास गराउने गरी अभियान चाल्नुपर्ने अर्थ क्षेत्रका जानकारहरूको भनाइ छ। युवाको सिप विकास गर्न नसके प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभाव हट्ने उनीहरूको तर्क छ। सरकारको पैसा सरकारसितै रहोस् तर साउन 1 गतदेखि नै आउँदो आर्थिक वर्ष चाहिँ हामी प्रभावकारी ढङ्गले जुन कार्यक्रम उत्पादनसँग जोडिन्छ, जुन कार्यक्रम पूर्वाधार निर्माणसँग जोडिन्छ, जुन कार्यक्रमले लक्षित वर्गलाई चाहिँ नि काम दिन्छ, त्यतापट्टि खर्च गर्ने किसिमको संरचना तयार गरेर खर्च गर्यो भने त्यो उपयुक्त हुन्छ। त्यो यतातिर साधन र स्रोत खेर जान्छ, अर्कातिर सरकारको कामलाई जनताले हल्का फुल्का रूपले लिँदाखेरि सरकारको छवि पनि त्यति राम्रो हुँदैन। अर्थ क्षेत्रका जानकारहरूले धेरै चुनौती देखेको यो कार्यक्रमलाई प्रभावकारी बनाउने सरकारी योजना छ। अहिले भएको आलोचनाको जवाफ दिने र 5 वर्षमा लक्ष्य अनुसार काम गरिने सरकारी अधिकारीको दाबी छ। र यो कार्यक्रमको उद्देश्य पनि तपाईँको चाहिँ नि लङ टर्म नै छ, किनभने यो हाम्रो संविधानले नै मौलिक हकका रूपमा रोजगारीको हकलाई चाहिँ नि व्यवस्था गरेको छ र त्यसअनुसार केही न केही राज्यले गर्नुपर्ने हुन्छ। होइन, नागरिकहरूको बेरोजगारी जो समस्या छ त्यसलाई सम्बोधन गर्नको लागि केही न केही व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस कारण अहिले चाहिँ यो कार्यक्रमको टार्गेट 5 वर्ष छ, होइन, र यो कार्यक्रम वर्षसम्म जान सक्छ। सरकारले ल्याएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आफैमा उत्कृष्ट छ, तर यसको प्रभावकारी कार्यान्वयन ठुलो चुनौती हो। यो चुनौतीको सामना गर्दै देशलाई समृद्ध बनाउन, युवालाई स्वरोजगार बन्ने सिप सिकाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सक्षम हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।